Hello and welcome back to our YouTube channel. म चाहिँ सुस्मिता र म चाहिँ प्रमोद र हाल चाहिँ हामी अहिले क्यानाडाको ल्याङ्ले भन्ने ठाउँमा छौँ र अटोबाट ल्याङ्ले मुभ हुँदाखेरि हामीले कन्टिन्युसली भिडियो बनाउन सकेनौँ अब हामीले सक्दो प्रयास गर्नेछौँ कन्टिन्युसली भिडियो बनाउनको लागि र आज चाहिँ हामीले क्यानाडा आउँदा के सामान लिएर आउनुपर्छ भन्ने बारे चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेका छौँ अब हजुरहरू भिजा लगाएर बसिसक्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै बधाई छ अब भिजा लागिसकेपछि अब क्यानाडा जाँदाखेरि के लैजाने भन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि हजुरहरूलाई यो भिडियोले धेरै हेल्प गर्नेछ र अघिल्लो भिडियो धेरै धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आशा छ यो भिडियो पनि हजुरहरूले पहिलेको भिडियो जस्तै मन पराइदिनु हुनेछ भिडियो मन पराइदिनु भयो भने लाइक गर्न नबिर्सिनु होला र यदि हजुरहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यदि यो भिडियो हेरेर हजुरहरूको मनमा केही कन्फ्युजनहरू आउँछ भने युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीले डाइरेक्टली फेसबुक अथवा चाहिँ इन्स्टामा गएर मेसेज पनि गर्न सक्नुहुन्छ र अब ढिला नगरी सिधै लागौँ हाम्रो भिडियोतर्फ अब भिजा लागेको छ है हामी एकदम एक्साइटेड हुन्छौँ अनि अब भिजा त लागिसक्यो तर भिजा लागिसकेपछि पनि फेरि अर्को टेन्सन आउँछ अब के लैजाने त सामान प्याकेजिङ के प्याक गर्ने त भन्ने चाहिँ अब हुन्छ टेन्सन त्यही भएर आज चाहिँ हामीले हजुरहरूलाई सजिलो गराउनको लागि हामीले प्याकिङलाई चाहिँ 5 पार्ट्समा डिभाइड गरेर हजुरहरूको अगाडि ल्याएका छौँ अनि फर्स्ट भनेको चाहिँ हामीले क्लथिङलाई राखेका छौँ अब क्यानाडा चाहिँ एकदम चिसो ठाउँ भनेर चिनिरहेको बेला अनि अब चिसो मात्र कपडा लैजाने कि अब चिसोको मात्र लैजाने कि गर्मीको पनि लैजाने भन्ने कुरा हुन्छ तर चिसो मात्रै नभएर यहाँ चाहिँ गर्मीमा एकदम गर्मी र चिसोमा एकदम चिसो हुने गर्छ अब विन्टरमा यहाँ धेरै नै चिसो हुने गर्छ र टेम्परेचर पनि -30 -40सम्म पुग्छ त्यही भएर ज्याकेट चाहिँ हामीलाई एकदम बाक्लो चाहिन्छ अब यदि हजुरहरूसँग नेपालमै पहिलेदेखि माइनस टेम्परेचर टिक्नेवालाहरूसँग ज्याकेट छ भने चाहिँ लिएर आउँदा हुन्छ तर हामी चाहिँ नेपालबाट ज्याकेट लिएर आउन भन्दा पनि यहीँ आएर चाहिँ ज्याकेट किन्न रेकमेन्ड गर्छौँ प्राइस र क्वालिटीको हिसाबले चाहिँ अब यहीँ आएर किन्दा नै बेस्ट हुन्छ अनि हामीले चाहिँ सजेस्ट गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले विन्टरमा चाहिँ हामीले लेयरिङमा कपडा लगाउनु भनेर सजेस्ट गर्छौँ जस्तै ज्याकेटभित्रबाट स्वेटर अनि टी सर्ट अनि थर्मोकोट अनि त्यही भएर चाहिँ अब यो लेयरिङ गरेर लगाउँदाखेरि चाहिँ हजुरले दुईवटा स्वेट सर्ट लिएर आउने 2 पेयर्स अफ थर्मोकोट लिएर आउने अनि अर्को कुरा दुईवटा स्वेटर लिएर आउने अनि यसरी चाहिँ लिएर आउन सक्नुहुन्छ अब विन्टरमा भित्र बस्दाखेरि पनि सेन्ट्रल हिटिङ सिस्टम भएको कारणले गर्दा हामीले टी सर्टहरू नै लगाएर टी सर्ट हाफ प्यान्टहरू नै लगाउने गर्छौँ र समरको लागि गरेर चाहिँ हजुरहरूले 3-4 पेयर्स चाहिँ टी सर्टहरू लिएर आउन सक्नुहुन्छ र 3-4 पेयर्स चाहिँ हाफ प्यान्ट्सहरू पनि लिएर आउन सक्नुहुन्छ अनि हामीले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ हजुरहरूलाई उलनको पेन्ट्स चाहिँ 2-3 पेयर्स उलन पेन्ट्स चाहिँ लिएर आउनु भनेर सजेस्ट गर्छौँ किन भन्दा यहाँ चाहिँ उलन पेन्ट्स पाउन एकदम गाह्रो हुन्छ र अब ट्रेडिसनल ड्रेस चाहिँ जस्तै कहिलेकाहीँ हामीहरूको यहाँ नेपाली कम्युनिटीहरूको ग्यादरिङहरू हुन्छ अनि दसैँ तिहारमा लगाउनको लागि चाहिँ बोइजहरूले अब दौरा सुरुवालहरू लिएर आउन सक्नुहुन्छ ढाका टोपी लिएर आउन सक्नुहुन्छ अनि केटीहरूको लागि पनि मैले ट्रेडिसनल ड्रेस चाहिँ लिएर आउन सजेस्ट गर्छु धेरै किन भन्दा अब जस्तै अब फेस्टिभलहरूमा लगाउनको लागि जस्तै कुर्ता साडी जे पनि हुन्छ त्यो चाहिँ नेपालबाट ल्याउँदा एकदम राम्रो हुन्छ र फर्मल ड्रेसको कुरा गर्दाखेरि चाहिँ यहाँ त अब जुनसुकै जबमा पनि अब ब्ल्याक प्यान्ट्सहरू प्रिफर गर्ने कारणले गर्दा 1 पेयर चाहिँ ब्ल्याक प्यान्ट्सहरू लिएर आउन सक्नुहुन्छ टी सर्ट र सर्ट दुवै ब्ल्याक लिएर आउँदा एकदम राम्रो हुन्छ अनि अब हजुरहरूले मन लाग्छ भने ब्लेजर र एउटा ब्लेजर अनि सर्ट पनि लिएर आउँदा हुन्छ र त्यसपछि अब बुटको कुरा गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ एकदमै चिसोमा भनिहाल्यौँ हामीले हिउँ लगभग 40-50 सेन्टिमिटर चाहिँ हिउँ हुन्छ त्यही भएर चाहिँ अब नन स्लिपरीवाला चाहिँ बुट लिएर आउँदाखेरि बेस्ट हुन्छ अझ यदि हजुरहरूलाई नन स्लिपरी बुट पाउन नेपालमा गाह्रो नै हुन्छ होइन त्यही भएर चाहिँ हजुरहरूले यहीँ आएर किन्न मन छ भने यहीँ आएर किन्दा पनि बेस्ट हुन्छ बुट र ज्याकेट चाहिँ हामीले यहीँ आएर किन्न सजेस्ट गर्छौँ र समरको लागि चाहिँ हजुरहरूले 2 पेयर्स अफ सुजहरू चाहिँ लिएर आउन सक्नुहुन्छ अनि 2 पेयर्स अफ सँगसँगै चाहिँ मैले केटीहरूलाई सजेस्ट गर्नु पर्दाखेरि चाहिँ हिल अनि त्यसपछि क्लोज सुज चाहिँ नेपालबाटै लिएर आउनु भनेर सजेस्ट गर्छु
र अब सेकेन्ड पार्ट्समा रहेको छ किचन आइटम्सहरू। नेपालबाट क्यानाडा आउँदा आउँदै हजुरहरूलाई सस्टेन गर्न सजिलो हुन्छ, त्यही भएर चाहिँ हजुरहरूले किचन फर्स्टमा आइटम्स चाहिँ जस्तै जस्तै बलहरू अनि एउटा प्लेट अनि एउटा चाहिँ कप 1 पियर चाहिँ लिएर आउन सक्नुहुन्छ। र त्यसपछि कडाईहरू अनि त्यसपछि एउटा चाहिँ कुकर चाहिँ एकदम इम्पोर्टेन्ट है, किन भन्दा यहाँ चाहिँ हतपत कुकर पाइँदैन र प्राइस पाइहाल्यो पनि भने अलिकति महँगो हुन्छ। र अनि ग्रोसरी आइटमहरू चाहिँ हामीले नेपालबाट आउँदाखेरि चाहिँ हामीले नेपालबाटै लिएर आएका थियौँ। अनि तर त्यस्तो चाहिँ गर्नु पर्दैन। ग्रोसरी आइटम चाहिँ हजुरहरूले यहीँ आएर किन्दा पनि राम्रो हुन्छ, किनभने यहाँ जति पनि इन्डियन स्टोरहरू छ जसमा चामल दाल यस्तो किन्नको लागि धेरै नै प्रब्लम पाइन्छ, हुँदैन। प्रब्लम हुँदैन। र थर्ड नम्बरमा रहेको छ बाथ रिलेटेड आइटम्सहरू। जस्तै बाथ रिलेटेड आइटम्सहरू बडी वास, स्याम्पू, टावेलहरू चाहिँ अब जस्तै 1 मन्थ जस्तो हुनलाई चाहिँ सजिलो हुन्छ यो लिएर आयो भने। अनि र यो आइटमहरू हजुरहरूले चाहिँ भुलेर पनि आफ्नो पर्सनल ब्यागमा चाहिँ हालेर नल्याउनु होला, यिनीहरूलाई चाहिँ एयरपोर्टमै फालिदिन्छ फेरि। त्यही भएर सकेसम्म चाहिँ हजुरहरूले त्यो बिग लगेजमा चाहिँ लिएर आउन सक्नुहुन्छ यो सामानहरू। र फोर्थ नम्बरमा रहेको छ इलेक्ट्रिक सामानहरू। जस्तै इलेक्ट्रिक सामानमा चाहिँ हामीले सजेस्ट गर्नुपर्दा चाहिँ हामी यहीँ आएर किन्नु नै सजेस्ट गर्छौँ, तर पावर ब्याङ्क र अनि इन्टरनेसनल एडाप्टर चाहिँ हजुरहरूले यहाँ आएर किन्न सक्नुहुन्छ। अनि जस्तै ल्यापटपहरू चाहिँ हजुरहरूको अहिलेको लेटेस्ट भर्जनकै ल्यापटप छ भने चाहिँ हजुरहरूले त्यही लिएर आउनु सक्नुहुन्छ। अनि यदि यहीँ आएर किन्ने यदि सोच गराउनु भएको छ भने चाहिँ कस्तो हुन्छ कन्डिसन भन्दा हजुरहरूले नेपालबाट यहाँ आउँदाखेरि 1900 लिमिटेड पैसा मात्रै ल्याएर आउनु पाउनुहुन्छ। र यदि यहाँ आउँदा आउँदै हजुरहरूले ल्यापटप किन्न पऱ्यो भने त्यसलाई मिनिमम पनि $1000 जति परिहाल्छ होइन राम्रो ल्यापटपलाई। र त्यही भएर हजुरहरूसँग लिमिटेड पैसा हुन्छ र त्यही मध्ये पनि $1000 चाहिँ यदि हजुरले ल्यापटपमा स्पेन्ड गर्नुभयो भने हजुरहरूलाई चाहिँ सस्टेन गर्न गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ ल्यापटप चाहिँ अब आफ्नो कन्डिसन अनुसार यहाँ आएर किन्ने कि नेपालबाटै किन्ने हजुरहरूले विचार गर्न सक्नुहुन्छ। अनि अब 5th नम्बरमा रहेको छ डकुमेन्ट्सहरू। र डकुमेन्ट्समा चाहिँ हजुरहरूले पासपोर्ट अनि फ्लाइट टिकट्स अनि करेस्पोन्डेन्स लेटर, अफर लेटर अनि फी रिसिप्ट्स अनि एकाडेमिक्सहरू अनि आइल्स स्कुल कार्ड। अनि यदि हजुरहरू डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने म्यारिज सर्टिफिकेट अनि एनओसी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यो चाहिँ ओरिजिनल नै लिएर आउनुपर्ने हुन्छ होइन। र अर्को भनेको यहाँ आउनुभन्दा अगाडि हजुरहरूले चाहिँ अराइभ क्यान पनि भरेर आउनुपर्ने हुन्छ, होइन भने एयरपोर्टमा चाहिँ हजुरहरूलाई 35,000 फाइन लाग्छ होइन। अनि अर्को भनेको चाहिँ हजुरहरूले रेज्युमे लिएर आउनु सक्नुहुन्छ प्रिन्ट आउट गरेर। अनि अर्को भनेको चाहिँ लोन डिस्पर्समेन्ट लेटरहरू पनि लिएर आउनुपर्ने हुन्छ हजुरहरूको ब्याङ्कमा भएको। र रेज्युमे चाहिँ हजुरहरूले यहाँ जब सर्च गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर रेज्युमे पनि प्रिन्ट आउट गरेर लिएर आउन सक्नुहुन्छ। अनि 2-3 वटा चाहिँ पासपोर्ट साइज फोटो पनि लिएर आउँदा हुन्छ। र अब हजुरहरूले यो 5वटा कुरालाई ध्यान दिएर अब प्याकिङ गर्नुभयो भने 1 to 2 मन्थ क्यानाडामा सस्टेन गर्न एकदम इजी हुन्छ। So thank you for watching this video till the end. र यो भिडियो हजुरहरूलाई यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। र यदि यस्तै भिडियोहरू पनि हजुरहरूलाई चाहिन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यदि यो भिडियो हेरेर हजुरहरूको मनमा केही यदि कन्फ्युजनहरू आएको छ भनेपछि हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ हामीलाई फेसबुक अथवा इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ। So thank you. See you in the next video.